धन्यवाद व्यक्त गर्न चाहन्छु किनकि कुनै पनि एउटा व्यक्तिले केही पनि गर्न सक्दैन र एउटा दुई तिनजनाको समूहले केही पनि गर्न सक्दैन यसमा सबैजनाको साथ सहयोग आपको आवश्यकता रहन्छ अब यो 2021-22 एनआरएनए जापान किना क्षेत्रीय समितिको कार्य समितिको नामावली चाहिँ म यहाँ घोषणा गर्न चाहन्छु कृपया मैले नाम बोलाउँदा अगाडि आइदिनु हुने हार्दिक अनुरोध गरेको छु सबैभन्दा पहिला म विद्यार्थी सदस्यको नाम उल्लेख गर्न चाहन्छु विद्यार्थी सदस्यमा हुनुहुन्छ सुशील अधिकारी सुभाष गुरुङ ज्यू हरि पण्डेल ज्यू ललित बन्जाडे ज्यू अभिषेक पौडेल ज्यू यससँगै म सहप्रसा अध्यक्षको नाम घोषणा गर्न चाहन्छु सहप्रसा अध्यक्षमा हुनुहुन्छ पूजन श्रेष्ठ ज्यू यसै गरी सहसचिवको नाम घोषणा गर्न चाहन्छु केवी टमाटा ज्यू मंगल सुनारजी सचिन में हम चक्रबहादुर साई जी उपसंयोजक में हम देवेन्द्र खड्का जी सुवन श्रीगरी संयोजक में हम ज्ञानेन्द्र भट्ट जी यससँगै तदर्श समितिका संयोजक प्रीतम गर्बुजाज्यूलाई पनि अगाडि सँगै उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु जुन अहिले हाम्रो नयाँ कार्य समितिको लागि चयन हुनुभएका व्यक्तित्वहरू हुनुहुन्छ उहाँले अवश्य पनि अब आउने कार्यकाल एकदमै सफल र उत्कृष्ट ढङ्गले गैरराष्ट्रिय नेपाली सङ्घ जापान एनआरएनएको एउटा उच्च गरिमा राख्ने गरी सबै विधान अनुसार नियमसङ्गत रूपमा सबैलाई समेट्ने गरी उत्कृष्ट कार्य गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ यदि हामीहरूले पनि कमिटीमा नभए तापनि बाहिर बसेर पनि उहाँहरूलाई निरन्तर रूपमा सल्लाह सुझाव चाहिँ दिइराख्नुपर्ने हुन्छ किनभनेदेखि मान्छेहरूले कुन कुरा गरिराखेको हुन्छ ती कुराहरूको हामीले सदैव किनभनेदेखि उहाँहरूलाई चाहिँ हामीले निरन्तर रूपमा जगजगाइराख्नुपर्छ जस्तै पहिलाभन्दा पनि अहिले विभिन्न भाइ बहिनीहरू सबै एकदम तदारुकताका साथ एकदम जागरुक हुनुहुन्छ सबै एकदम इच्छुक हुनुहुन्छ केही गरौँ भन्ने भावना सबैमा छ र सबैजनाको साथ सहयोग र सबैजनाको सल्लाह लिएर पक्कै पनि उहाँले एउटा राम्रो उदाहरणीय काम गर्न सक्नुहुन्छ भन्ने मलाई आशा छ यससँगै शपथ ग्रहणको कार्यक्रम हामी अगाडि बढाउँछौँ Thank you.
यसपछि शपथ ग्रहणको कार्यक्रम रहेको छ। त्यो भएकोले मैले भन्नेछु र उपस्थित साथीहरू पनि त्यही अनुसार भन्दै जानु होला। मैले म भन्नेछु, त्यो बेला चाहिँ सबैले म भनेर आफ्नो नाम भन्नु होला। केटीको आडमा सेतमा क्लान्त मङ्गल भन्दा म सत्य निष्ठापूर्वक पूजन गरेर एक विवेकपूर्वक एवं शपथ लिन्छु कि यो विधान र यसका अधीनमा बन्ने नियम उपनियमको पालना गर्नेछु। म कहिल्यै पनि विधानले मलाई दिएका अख्तियारीहरूको दुरुपयोग गर्ने एवं पदको गोपनीयता भङ्ग गर्ने कार्य गर्ने छैन। म गैर आवासीय नेपाली सङ्घको मूल्य र मान्यताहरूलाई सदा सर्वोत्कृष्टका साथ आत्मसात गर्ने मेरो प्रतिबद्धता व्यक्त गर्दछु। जय एनआरएनए। यति भन्दै नयाँ कार्य समिति 2021 त्यसको घोषणा गर्न चाहन्छु। धन्यवाद।